कहिलेकाहीँ कोही व्यक्तिले यस्तो प्रश्न गर्नुहुन्छ कि यो हरे कृष्ण त हामीले बिहानमा पो जप्ने हो केही घन्टा पो जप्ने हो अनि हजुरले यो जति बेला पनि यो जब झोली र यो माला सदैव लिएरै हिँड्नुपर्ने के आवश्यकता रह्यो र रह? किन आवश्यक छ भन्ने कुरा गर्नुहुन्छ होइन सो जसरी एउटा सेनाले आफ्नो अभ्यास बिहानमा गर्ने गर्नुहुन्छ र त्यस पछाडि दिउँसो पनि उहाँले आफ्नो हतियारलाई छोड्नुहुन्न किनभने कुनै पनि बेला त्यो शत्रु आएर शत्रु आउन सक्छ र शत्रु आए पछाडि त्यो हतियार चाहिन सक्छ भनेर चाहिँ उहाँले जतिखेर पनि बोक्नु भए जस्तै हामीले पनि यो मालालाई किनभने यो भौतिक संसारमा जुन पनि मायाको होइन जति बेला पनि हामीलाई पनि अट्याक हुनसक्छ सो त्यसको लागि हामी तयार अवस्थामा हुनको लागि हामीले यो हरे कृष्ण महामन्त्रको यो माला यो हतियारूपी मालालाई चाहिँ हामी लिने गर्दछौँ